सम्पूर्ण श्रद्धालु भक्त सज्जन वृन्दहरू नमस्कार। आज हामीले सफला एकादशीको व्रत कथालाई श्रवण गर्न गइराखेका छौँ। हृदयमा भगवानलाई विराजमान गराएर भक्तिभावपूर्वक यस व्रत कथालाई श्रवण गर्नुहोला। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। धेरै पहिलेको समयदेखि विभिन्न प्रकारका धर्मका जिज्ञासाहरू प्रस्तुत गर्दै आउनुभएका युधिष्ठिरजी महाराजलाई भगवान् श्रीकृष्ण यानकी वासुदेवले अनेक प्रकारका धार्मिक प्रसङ्गहरू प्रस्तुत गरेर व्रतहरू प्रस्तुत गरेर अनि व्रतका महिमाहरू प्रस्तुत गरेर उहाँका ती जुन जिज्ञासाहरू रहेका छन् तिनीहरूलाई समाधान गर्दै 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 आउनुभएको छ। त्यस्तै प्रसङ्गमा फेरि युधिष्ठिरजी महाराजलाई अन्य जिज्ञासा उत्पन्न भइसकेपछि भन्नुभयो, हे भगवान् वासुदेव, विभिन्न प्रकारका एकादशीका महिमाहरू हजुरले श्रवण गराउँदै आउनुभएको छ। त्यस्तैमा पौष नाम गरेको मास पनि आएको छ। त्यो पौष मासको कृष्ण पक्षमा पनि एकादशीको आगमन हुन्छ। त्यो आगमन भएको एकादशीको नाम के होला? त्यसको व्रत गर्ने विधि कस्तो रहेको होला? नि त्यो एकादशीमा भगवानको कसरी पूजन गरिन्छ होला? हे स्वामी जनार्दन, यस बारेमा मलाई विस्तारपूर्वक भनिदिनुहोस्। यसरी युधिष्ठिरजी महाराजले आफ्ना जिज्ञासाहरू प्रस्तुत गरिसकेपछि सच्चिदानन्द जो भगवान हुनुहुन्छ श्रीकृष्णले भन्न लाग्नुभयो, हे राजेन्द्र, तिम्रो स्नेहको कारणले गर्दा, तिम्रो पुण्यको कारणले गर्दा अनि तिमीले सम्पूर्ण जनहरूको कल्याणको लागि यो प्रश्न गरेको कारणले गर्दा म त्यो सबै बताउन गइरहेको छु। हे राजन, अत्यन्त भारी भारी दक्षिणाहरू सहित गरिएका यज्ञहरूले म त्यति प्रसन्न हुँदिन होला जति प्रसन्नता मलाई एकादशीको व्रत बस्नाले प्राप्त हुन्छ। त्यसै कारण भगवानका भक्तहरूले धर्म कर्ममा लाग्नेहरूले एकादशी नाम गरेकी जो तिथि रहेकी छन्, जो मेरी अत्यन्तै प्रिया रहेकी छन्, तिनको व्रत गर्नु पर्दछ। हे राजन, पौष मासको कृष्ण पक्षमा जुन द्वादशीले सहित भएको एकादशी हुन्छ त्यसको माहात्म्यलाई एकचित्त भएर श्रवण गर। हे राजन, जो एकादशीहरू पहिले कहिएका छन् तिनीहरूलाई जसरी आराधना गर्दछौँ, तिनीहरूलाई जसरी सम्मान गर्दछौँ, यी एकादशीलाई पनि सम्मान गर्नु पर्दछ। यो एकादशीको जुन माहात्म्य रहेको छ म श्रवण गराउन गइराखेको छु, सावधान भएर श्रवण गर्नु। अब पौष कृष्ण पक्षमा जो सफला नामले पुकारिने एकादशी रहेको छ यसको देवता नारायण हुनुहुन्छ भनेर जान यानकी, यो समयमा यो दिनमा गरेको आराधनाले भगवान् श्री नारायण प्रसन्न हुनुहुन्छ। ती नारायणलाई परिश्रमपूर्वक विशेष प्रकारले पूजन गर्नुपर्दछ। हे राजन, मनुष्यहरूले यस एकादशीको व्रत बस्दा विभिन्न प्रकारका पूजन सामग्रीहरू तयार पारेर त्यसै गरी दीप कलश गणेशलाई पूजा गरेर लक्ष्मी नारायण भगवानको स्वरूपलाई हृदयमा विराजमान गराएर अनि आफ्ना अगाडि पनि स्थापना गरेर भक्तिभावपूर्वक पूजन गर्नुपर्दछ। नागहरूमा जसरी शेष नाग अत्यन्त श्रेष्ठ हुनुहुन्छ नि विभिन्न प्रकारका उड्ने पक्षीहरूमा गरुडजी महाराज प्रसन्न हुनुहुन्छ भगवानका साथमा भएको कारणले गर्दा। त्यसै गरी यज्ञहरूमा अश्वमेध नाम गरेको यज्ञ अत्यन्त श्रेष्ठ छ। त्यस्तो यज्ञ यदि कसैले सय पटकसम्म गर्दछन् भने तिनीहरूले इन्द्रपद यानकी स्वर्गको राजा बन्न सक्दछन्। नदीहरूमा त्यसरी नै गङ्गाजी अत्यन्त श्रेष्ठ रहेकी हुनुहुन्छ। हे राजन, त्यसरी नै अनेक प्रकारका संसारका जो व्रतहरू रहेका छन् ती व्रतहरूमा पनि एकादशी तिथि श्रेष्ठ छ। एकादशी
व्रत श्रेष्ठ सहे राजन। हे भरत श्रेष्ठ, भरत वंशमा उच्च भएका, धर्ममा मति भएका राजन युधिष्ठिर, ती मानिसहरू मेरा अत्यन्त पूज्य छन्, जो मानिसहरू लागि परेर बारम्बार एकादशीको व्रत बस्दछन्। मैले जो सफला नाम गरेको एकादशी भने, अब त्यसको पूजनको विधि विधान पनि श्रवण गर। त्यस एकादशीमा संसारका कुना कुनामा बसेका सम्पूर्ण व्यक्तिहरूले, देश समय अनुसार फलेका राम्रा फलहरूले, फुलेका राम्रा फुलहरूले मेरो पूजन गर्नु। विशेष गरेर चोखा नरिवलका फलहरू, त्यसै गरी मौसम अनुसारका अन्य विभिन्न फलहरू, ज्यामिरहरू, अनारका फलहरू, सुपारीहरू, ल्वाङहरू तथा अन्य जति पनि सुन्दर फलहरू रहेका छन्, ती फलहरू मलाई अर्पण गरेर देवदेवेश नारायणलाई स्मरण गरेर क्रमानुसार सबै कुराहरूले पूजन गर्नु। धूप दीप नैवेद्य अर्पण गर्नु, दक्षिणा द्रव्य अर्पण गर्नु। यसरी पूजन गरिसकेपछि देवादिदेव नारायण अत्यन्त प्रसन्न हुनुहुन्छ। सफला नाम गरेको एकादशीमा विशेष गरेर दीपदानको महिमा बताइएको छ, दीपदान गर्नु पर्दछ। यस एकादशीमा प्रयत्नपूर्वक भए पनि हरि भजन गर्दै रातमा जागरण रहनु पर्दछ। रात्रिमा, एकादशीको रात्रिमा जागरण गर्न सक्यो भने त्यसले अत्यन्त ठुलो पुण्य प्राप्त गर्दछ। बिहानको समयसम्म हरिमा एकाग्र मनको भएर रातमा जो जागा रहन्छन्, तिनीहरूको पुण्यको फल अत्यन्त धेरै रहेको छ। यो एकादशीको पुण्यको बराबरी गर्ने यो संसारमा अर्को कुनै यज्ञ रहेको छैन, त्यसको मुकाबिला गर्ने अर्को कुनै तीर्थ रहेको छैन, यस संसारमा त्यसको तुलना गरिने अर्को कुनै व्रत छैन। 5000 वर्षसम्म तपस्या गरेर जो फल मिल्छ, त्यो फल त सफला एकादशीको व्रत बस्नाले नै अत्यन्त आनन्दसँग प्राप्त हुन्छ। हे राजाहरूमा सिंह जस्ता युधिष्ठिर, अब तिमी सफलतापूर्वक गरिएको सफला एकादशीको कथानक यानकी प्राचीन कालको जो वृत्तान्त रहेको छ त्यसलाई श्रवण गर। धेरै समय पहिले कुनै माहेश्वती नामको राजाको अति प्रसिद्ध चम्पापुरी भनिने एउटा सहर रहेको थियो। हे राज शार्दूल, ती माहिष्मत राजर्षिका चारवटा छोरा भएका थिए। ती मध्ये जो जेठो थियो त्यो अत्यन्तै पापी थियो। विशेष गरेर पापीहरूका विभिन्न प्रकारका लक्षणहरू हुन्छन्। त्यो अर्काकी स्त्रीहरूसँग पछि लागेर हिँड्ने, व्यभिचारी स्त्रीहरूसँग व्यभिचार गर्दै हिँड्ने, उनीहरूकै साथमा रमाउने रहेको थियो। आफ्ना बुबाको धेरै सम्पत्तिहरू पनि लगेर विभिन्न प्रकारका नकारात्मक कर्महरूमा, वेश्यावृत्तिमा खर्च गरिदिन्थ्यो। राष्ट्रमा आफ्ना बुबाको इज्जतलाई पनि खाँदै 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 गएको थियो। पापीको अर्को लक्षण, उसले देवताहरूको निन्दा गर्दथ्यो, देवताको पूजन गर्ने भक्तहरूलाई दुःख दिन्थ्यो। त्यसै गरी भगवान्का लीलाहरूको प्रचार गर्ने ब्राह्मण विद्वानहरूलाई पनि उसले अत्यन्तै अपमान गर्दथ्यो। भगवान्का भक्तहरूको अनि देवी देवताहरूको दिनहुँ नै निन्दा गर्न लागि परेको थियो। अत्यन्तै नीच कर्महरूमा, अत्यन्तै पापी कर्महरूमा लिप्त भएर आफ्नो त्यो महत्त्वपूर्ण जीवनलाई खेर फालिरहेको थियो। आफ्नो अत्यन्त सुन्दर कुलमा यस्तो कुपुत्र उत्पन्न भएको देखेर ती माहिष मत नाम गरेका राजा अत्यन्त दुखी भए, अत्यन्तै रिसाएर उसको नाम लुम्पक भन्ने राखिदिए। लुम्पकको अर्थ अत्यन्तै नराम्रो हुन्छ। तब ती बाबुले आफ्नो राज्यबाट निकालिदिए। त्यस्तै बन्धुवर्गहरूले पनि अत्यन्त पापी भइसकेपछि, धेरै स्वार्थी भइसकेपछि, कुलसँग द्रोह गरिसकेपछि कसैले पनि उसलाई वास्ता गरेनन्। राजाका डरले गर्दा परिवारका अन्य सदस्यहरूले पनि उसलाई त्यागिदिए। तत्पश्चात ऊ अत्यन्तै एक्लो रहन पुग्यो। आफ्ना अत्यन्तै निज कर्मका प्रभावले गर्दा सबैबाट त्यागिएको त्यो लुम्पक पनि एक्लै घोरिएर चिन्ता गर्न लाग्यो। आफ्नै बाबुले पनि छोडिदिए,
बन्धु बान्धवहरूले पनि छोडिदिए, परिवारले पनि छोडिदिए, अब म के गरौँ? यस्तो चिन्तामा परेको उसले तब पापै तर्फ लागि परेको हुनाले त्यो समयमा पनि धर्मको बुद्धि गरिन, पापैमा आफ्नो बुद्धि लगायो। उसले सोच्यो, अब बाबुको नगरलाई छाडेर वनमा जाने काम गर्छु अनि दिनभरि वनमै डुलफिर गर्छु, वनका पशुहरू मारेर तिनीहरूलाई भक्षण गर्दछु, त्यसै गरी त्यहाँका फलहरू खान्छु, रात्रिको समयमा चाहिँ फुत्त छिरेर यही पिताको पुरमा आएर बस्छु। तब त्यस वनदेखि राति राति पिताको पुरमा पसेर विभिन्न प्रकारका चोरीहरू गर्दछु, यहाँका जनहरूलाई दुःख दिन्छु, सके दरबारका पनि ठुला ठुला सम्पत्तिहरू हत्याएर लैजान्छु, उपद्रव गर्ने गर्दछु। यस प्रकारका कुरा सोचेर अर्थात् आफ्नो कुबुद्धिले विचार गरेर भाग्यले हीन भएको पाप कर्ममा रत भएको त्यो लुम्पक त्यस नगरबाट निस्कियो, रानी अत्यन्तै अटाम यानकी घना जङ्गलमा गएर बस्दो भयो। त्यस वनमा रहेर ऊ सधैँ प्राणीहरूको वध गर्ने गर्थ्यो अनि रात्रिको समयमा त्यही नगरमा पसेर बुवाको राज्यमा पसेर चोरी गर्नमै लागिरहन्थ्यो। वनमा जसले सारा वन्य जन्तुलाई आफ्ना पाप कार्यले थर्कमान गरायो, त्यसरी उसले गाउँमा आएर पनि चोरी चकारी गरेर सबै दुःख दिन लाग्यो। राजाका कर्मचारीहरूले पक्रन्थे पक्रिए पनि ती माहिस्मत नाम गरेका राजाले केही भन्ने हुन् कि भनेर छोडिदिन्थे। अरू अरू जन्मका सञ्चित पापले त्यो पापी राज्यबाट भगाइयो, वन बसेर ऊ रोजै नै अन्य जनावरहरूलाई मारेर खाने गर्दथ्यो र फलहरू पनि खाने गर्दथ्यो, किन्तु ठुला ठुला पाप भए पनि यत्र तत्र डुल्ने भमरा भए पनि जसरी फुलको संसर्गमा रहँदा फुलमा बस्दाको कारणले त्यो फुलको समीपमा भगवानका चरणारविन्दमा परेर त्यो वैकुण्ठ रूपी धामसम्म जान सक्दछ, त्यसरी नै त्यो पापी पनि बस्ने ठाउँ भनेको भगवान श्री विष्णुको मन्दिरको समीपमा रहेको थियो। त्यहाँ अत्यन्तै धेरै वर्ष पुरानो पिपलको एउटा वृक्ष थियो, त्यस वनमा त्यो वृक्षको ठुलो महत्त्व थियो, अर्थात् परापूर्वदेखि त्यसलाई देवता मान्ने गरिन्थ्यो। अत्यन्तै पाप बुद्धि भएको त्यो लुम्पक पनि त्यसै वृक्ष भएको ठाउँमा रहने गर्दथ्यो। यस्ता प्रकारले त्यहाँ बस्दा बस्दा त्यस पापीका आज भोलि गर्दा गर्दै धेरै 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 दिन बिते, समयको चक्र घुम्दै घुम्दै अगाडि बढिरह्यो। दुष्ट कर्ममा मात्रै लागि परेको अरूले निन्दा गर्नेवाला जुन कर्महरू रहेका छन् ती मात्रै गर्नेहरूको त्यस्तो प्रकारको त्यो व्यक्ति त्यहाँ रहँदा रहँदै पौष कृष्ण पक्षमा पर्ने सफला नाम गरेको एकादशी जो रहेको थियो त्यो एकादशीको आगमन हुन पुग्यो। हे राजन, अघिल्लो दशमीको रातमा त्यो जुन लुम्पक रहेको थियो उसले कुनै पनि कुराको भोजन गर्न पाएको थिएन, शरीरमा राम्रा वस्त्रहरू पनि थिएनन्। रातमा त्यो नाङ्गै जस्तो भएको लुम्पक जाडोले थुर थुर काँप्दै बेहोस हुन पुग्यो। त्यो पिपल वृक्षको नजिकै रहेको त्यो जाडोले थुर थुर काँप्दै न रातभरि निदाउन सक्यो, न त ननिदाइ नै रहन सक्यो। कठ्याङ्ग्रिएर मरेको त छैन तर मरेको समान भयो, दाँतले दाँत किटकिटाउँदै उसले त्यो रात बितायो। त्यस्तो पापीको त्यो अवस्था देख्दा जसको पनि मनमा दया उत्पन्न हुने अवस्थाको सिर्जना भयो। बिहान श्री सूर्यनारायण उदाएपछि पनि त्यो होसमा आएको थिएन, तब त्यो लुम्पक सफला एकादशीको दिनमा मृत लास समान भएर लडेको थियो, प्राणले मात्रै छोडेको थिएन। मध्याह्नको समय भइसक्यो, भगवान् श्री सूर्यनारायण आकाशको मध्यमा विचरण गरिराख्नु भएको थियो, उहाँको ताप पनि अत्यन्त चर्को भइरहेको थियो। त्यो समयमा लुम्पकले आफ्नो शरीरमा तापक्रम बढेको कारणले गर्दा चेतलाई प्राप्त गर्दो भयो, तब चेत आएको त्यो लुम्पक एकैछिनपछि अत्यन्त क्रोधित पनि भएको थियो, एकातर्फ अत्यन्त शिथिल पनि भएको थियो, चक्कर आए जस्तो पनि भएको थियो। त्यो बसेको आसनबाट उठ्यो,
घरी घरी घोडा लर्खराउँदै लङ्गडो झैँ यानकी जसका खुट्टा हुँदैनन् त्यो व्यक्ति हिँडे झैँ लतारिँदै हिँड्न लाग्यो। हिँड्दै हिँड्दै अत्यन्त दर्दनाक अवस्थामा वनको बिचमा पुग्यो र त्यहाँ भोक प्यासले अत्यन्त व्याकुल भयो, न कसैलाई बध गर्न सक्यो न केही खान सक्यो। तब त्यस दुष्ट लुम्पकले मैले अब जीवहरू आज मार्न सक्दिनँ भन्ने जानेर भुइँमा झरेका फुलहरूलाई टिपटाप गर्यो, फलहरूलाई टिपटाप गर्यो र ऊ त्यहाँ पिपलको रुखमुनि आइपुग्यो। त्यही समयमा भगवान श्री सूर्य नारायणको अस्ताउने बेला भइसक्यो। अरे बाबा, के हुने हो, मेरो शरीरमा पनि यस्तो दुःख रहेको छ, यस्तो पीडा रहेको छ, भोक रहेको छ, आजको दिन यसै बितिसकेछ भनेर अत्यन्तै दुखित भएर बिलाप गर्न थाल्यो। दिउँसो केही बटुल बाटुल पारेर ल्याएका जो फलहरू रहेका थिए, फुलहरू रहेका थिए, त्यसै रुखका मन्तिर थुप्र्याइदियो। यी फलहरूले मैले अरू कसैबाट मेरो उद्धार हुन सकेन, यी फलहरूले भगवान हरि हुनुहुन्छ भने प्रसन्न हुनुहोस् भन्यो र थुचुक्क त्यहीँ बसेर धुरु धुरु रुन लाग्यो। त्यो लुम्पक रातभरि निदाएन, त्यो निद्रा नलाग्नुले नै त्यसको रात्रिको जागरण भयो र भगवान श्री मधुसूदनले उसले दिक्क लागेर फेदमा थुप्र्याएको फललाई आफ्नो पूजा मान्नुभयो। भगवान अत्यन्तै दयालु हुनुहुन्छ। यदि कसैले भक्तिभावपूर्वक गर्दछन् भने पनि अथवा भगवानलाई नाम राखेर रा कुनै पनि कर्म गर्दछन् भने पनि भगवानले त्यसलाई ग्रहण गर्नुहुन्छ। यतिसम्म कि पापीहरूले, दुष्ट बुद्धिले, दुश्मनीले आफ्नो नाम लिँदा पनि उनीहरूलाई मोक्ष प्रदान गर्ने यस्ता अत्यन्तै करुणाकर, यस्ता अत्यन्तै दयालु भगवानले त्यो लुम्पकको विभिन्न प्रकारको त्यो आराधनालाई पनि बुझ्नुभयो। त्यसै गरी दिनभर भोकै टट्टिनुलाई नै सफलताको व्रत ठान्नुभयो। यस्ता प्रकारले लुम्पकद्वारा अकस्मात् त्यो उत्तम व्रत गरियो र त्यसै व्रतका प्रभावले उसका सम्पूर्ण पापहरूको विलय हुन पुग्यो। हे राजन, जन्म जन्ममा सञ्चित गरिएका कुनै पुण्यहरूको टुस टुसाइसकेपछि त्यसले ठुलो हाँगा बिगा लाउनका लागि समय धेरै लाउँदैन। पुण्यको टुस टुसाएका कारणले उसले फेरि फर्केर त्यो राज्यमा आउने अवसर प्राप्त गर्यो, राज्यलाई प्राप्त गर्यो। कसरी गर्यो त्यो प्रकारको वृत्तान्त पनि सबै श्रवण गर। भोलिपल्ट भगवान श्री सूर्यनारायण उदाउने बेलामा एउटा अत्यन्तै दिव्य, अत्यन्तै ठुलो, अत्यन्तै शक्तिशाली घोडा त्यहाँ आइपुग्यो। दिव्य वस्तुहरूले शोभिएको त्यो घोडा लुम्पकको समीपमै खडा भयो। हे राजन, त्यसै बेलामा आकाशवाणी भयो, यानकी आकाशबाट सुन्दर शब्दहरू गुन्जायमान भए। हे राजपुत्र, तिमीले गरेको सफल एकादशीको व्रतको प्रभावले गर्दा वासुदेव भगवानको कृपाले अब तिमी निष्कण्टक, यानकी कुनै शत्रुहरूको भय नभएको अत्यन्त स्वच्छ, अत्यन्तै शक्तिशाली राज्यलाई सञ्चालन गर। त अब तिमी आफ्ना बाबु भएका ठाउँमा जाऊ र शत्रुहरूले रहित भएको राज्यलाई भोग गर। यस्तो प्रकारको आकाशवाणीबाट आज्ञा श्रवण गरिसकेपछि त्यो लुम्पक अत्यन्त प्रसन्न भएर त्यसै गर्छु भनेर सङ्कल्प गर्यो। सङ्कल्प गर्न साथ दिव्य रूपमा प्राप्त भयो। तबदेखि त्यसको कृष्णमा अत्यन्त बुद्धि लाग्यो, मति लाग्यो, यानकी भगवान श्री नारायणका चरणरूपी कमलहरूमा उसको प्रेम बढ्दै बढ्दै गयो। दिव्य आवरणहरूले शोभाले सुशोभित भएर घरमा गएर आफ्ना बाबुलाई साष्टाङ्ग प्रणाम गर्दो भयो। आफूले गरेका तमाम ती पाप कर्महरूका लागि माफी दिन आग्रह गरेर पिताका चरणरूपी कमलमा बसिसकेपछि अनि भगवानको भक्तिमा आफू लागेको सम्पूर्ण वृत्तान्तहरू श्रवण गराइसकेपछि राजा पनि प्रसन्न भएर धन्य पुत्र भनेर आफ्नो त्यस्तो छोरा योग्य भएको देखेर आफ्नो राज्य उसलाई प्रदान गर्दा भए। अनि उसले धेरै वर्षसम्म त्यो राज्यमा प्रजाहरूको धर्मपूर्वक पालन गर्दोभयो। एकादशीको व्रतमा लागि परेर सधैँ भगवान श्री विष्णुको भक्तिमा रमाएर रहन लाग्यो। भगवान श्री कृष्णका अनुग्रहले उसका सुन्दरी स्त्रीहरू र रहर लाग्दा पुत्रहरू पनि भए। जब आफ्नो जीवनको उत्तरार्ध काल प्राप्त भयो त्यो समयमा पुत्रलाई
राज्य प्रदान गरेर आफू फेरि वनमा गएर भगवानको तपस्या गर्न लाग्यो। इन्द्रियहरूलाई जितेर भगवान श्री विष्णुको भक्तिमा लीन भयो। त्यस्ता प्रकारले आत्मालाई साधन गरेर आत्मसिद्धि प्राप्त गरेर अन्त्यमा वैकुण्ठ नाम गरेको लोकमा योग मार्गको माध्यमबाट जाँदो भयो। भगवान श्री कृष्णको समीपमा पुगेपछि जहाँ ऊ अत्यन्त प्रसन्न भयो, अत्यन्त निष्प्रिय भएर त्यो आनन्दको लोकमा आनन्दका साथमा रमण गर्न थाल्यो। यस्ता प्रकारले संसारमा भएका जो जो जनहरू छन्, जस जसले सफला एकादशीको व्रत गर्दछन्, ती ती जनहरू यस लोकमा अत्यन्तै कीर्ति कमाएर सबैले आहा आहा भन्ने जस्ता व्यक्तिहरू भएर अन्त्यमा भगवानले पनि आऊ आऊ मेरो धाममा आऊ भन्ने जस्ता त्यस्ता अत्यन्तै मोक्षलाई प्राप्त गर्नेवालाहरू बन्दछन्। यस मनुष्य लोकमा सफला नाम गरेको एकादशीको व्रत गर्ने ती सबै मानिसहरू सफल छन्, तिनीहरूको जीवन सफल छ, तिनीहरू धन्य छन्। किनकि त्यसै जन्ममा नै ती मनुष्यहरूले मोक्षलाई प्राप्त गर्दछन्। सफला एकादशीमा जानी नजानी भगवानको पूजन गर्ने, भगवानका मन्त्रहरू जप्ने, मन्त्रहरू श्रवण गर्ने, भगवानको व्रत कथालाई श्रवण गर्ने, एकादशीको उपवास गर्ने सबै मनुष्यहरूले मोक्ष पद प्राप्त गर्दछन्। हे युधिष्ठिर, यसमा कुनै संशय छैन। हे राजन, सफला एकादशीको यो जुन महात्म्य रहेको छ, त्यसलाई श्रवण मात्रै गर्नाले पनि राजसूय नाम गरेको यज्ञको फल प्राप्त गरेर ती मनुष्यहरू स्वर्गमा बस्न सक्दछन्। अनि भगवानको भक्ति बढाउँदै लगेमा वैकुण्ठ नाम गरेको धाममा पनि जान सक्दछन्। यसरी भगवान श्रीकृष्णका मुखारवृन्दबाट सफला एकादशीको महात्म्यलाई श्रवण गरिसकेपछि युधिष्ठिरजी महाराज अत्यन्त प्रसन्न भएर भगवान श्रीकृष्णलाई प्रणाम गर्नुभयो, धन्यवादको भाव प्रकट गर्नुभयो र एकादशीको त्यो पुण्यलाई आफूले पनि व्यवहारमा उतार्नुभयो। सम्पूर्ण प्रकारका जनहरूको कल्याणका लागि भनेर पनि प्रचार गर्नुभयो। हवस् त दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले सफला एकादशीको जुन पावन व्रत कथा रहेको छ, त्यो व्रत कथालाई श्रवण गऱ्यौँ। भगवान् श्रीकृष्णको, भगवान् श्री लक्ष्मी नारायणको परम कृपा हजुर तथा हजुरका सम्पूर्ण परिवारजनमा सदा सर्वदा रहिराखोस्। भगवानको भक्तिमा सदा हाम्रो चित्त लागिरहोस्। भगवानले पनि हामीलाई सदा कृपा दृष्टि भक्तिको वर्षा गराइराख्नुहोस् भन्ने शुभभावसहित आजको यस श्रृङ्खलाबाट म बिदा हुने अनुमति चाहन्छु। नमस्कार। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।